पहिला युद्धमा मर्न पनि प्रतिस्पर्धा हुन्थ्यो, अहिले पद र प्रतिष्ठामा मात्रै केन्द्रित छ। माओवादी अध्यक्ष प्रचण्ड वाइसेललाई फौजका रूपमा जाग्न प्रचण्डको निर्देशन। शान्तिपूर्ण फौजका रूपमा वाइसेलहरूले काम गर्नुपर्छ। अबको प्रधानमन्त्री ठुलो पार्टीको हिसाबले काङ्ग्रेस र माओवादीबाटै हुन्छन्, डा बाबुराम भट्टराईको भनाई। बालोटारको सहमति अर्थले थाहा नपाउँदा घटेन पेट्रोलियम पदार्थको मूल्य, भारतले पठायो फेरि पेट्रोलको मूल्य घटाएर। आफू जित्न होइन एमालेलाई हराउन गठबन्धन भएको ओलीको दाबी। सुभाष नेमाङको अग्र परीक्षा के गठबन्धनमा उम्मेदवारलाई हराउन सक्लान् छ? यस्तो छ रणनीति। आसन निर्वाचनको तयारीमा जुटे नेकपा एमाले। नेकपा एमाले अध्यक्ष ओली भन्छन्, गठबन्धनले जनतालाई सुन्दैन, अब नेकपा एमालेको सरकार बनाउनुपर्छ। 2074मा एमाले नेतासँग पराजित भएका रामचन्द्र पौडेल फेरि तनहुँबाटै निर्वाचन लड्ने घोषणा। नागरिकता विधेयक राष्ट्रपतिले प्रमाणीकरण गर्ने पर्ने। राष्ट्रपति भण्डारीले फिर्ता पठाएको नागरिकता विधेयक अन्ततः संसदले गर्यो बहुमतले पारित। राष्ट्रपति भण्डारीले प्रमाणीकरण गर्नै पर्ने। अब कस्तो अप्ठ्यारो स्थिति? प्रेम आलेको क्षेत्रमा टिकटका लागि गठबन्धनमा मारामार। एकीकृत समाजवादी फुटको सङ्घारमा विवेकशीलका प्रवक्ता पाठकले दिए अन्ततः राजीनामा। हामीले एमालेबाट विद्रोह गरेको औचित्य पुष्टि गर्नुपर्छ। रामकुमारी झाँक्री। गोकुल बास्कोटाको बोली, राष्ट्रपतिले पठाएको पत्र गलत भए च्यातेर देखाउन सकिएन। नागरिकता विधेयकको विरोधमा जनमोर्चा एमालेसँग मिल्यो मत। नागरिकता विधेयकमाथि एमालेले राजनीति गरेको वर्षमान पुनको आरोप। बैतडीमा घट्यो निकै डरलाग्दो घटना। बैतडीमा युवा युवती एकैसाथ झुन्डिएको अवस्थामा मृत फेला। पर्वतमा वर्षेनी बढ्दै घरेलु हिंसाका उजुरी। बालिका बलात्कारको आरोपमा एकजना पक्राउ। रुखले खिच्दा युवकको ज्यान गयो। खोलामा डुबेर 2 जनाको मृत्यु। गाडीले ठक्कर दिँदा एक वृद्धाको घटनास्थलमै ज्यान गयो। रामेछापको ठोसीमा बाढीले 5 घर बगायो। धनजनको निकै ठुलो क्षति। कालीगण्डकी दोहन। प्रहरी पुग्दा न मानिस भेटिन्छन् न त सामान नै। वैदेशिक रोजगारीको 14 वर्ष पुरा। 84 खर्ब 66 अर्ब रेमिटान्स मात्रै भित्रियो। 10,900 जनाको मृत्यु। माछा मार्ने क्रममा करेन्ट लागेर बाबु छोराको ज्यान गयो। आमा गम्भीर घाइते। ट्रकसँग मोटरसाइकल ठोकिँदा 2 जनाको घटनास्थलमै मृत्यु। बालिका अपहरणको आरोपमा प्रहरी जवानसहित 2 जना प्रहरीको नियन्त्रणमा। आज कृष्ण जन्म अष्टमी पर्व के कसरी मनाउनु भयो त? यसबारे पनि हामीले जानकारी दिनुहोला। कराते टोली भुटान प्रस्थान हुँदै सुसाइड नोट लेखेर महिलाले गरिन् आत्महत्या। घटना पेचिलो बन्दै। अब सवारी साधनको लाइसन फर्म भरेको 1 हप्तामै हातमा पाइने। 84 लाख रुपियाँ सहित प्रहरीले समात्यो 3 जना हुन्डी कारोबारी। दक्षिण कोरिया पठाउँछु भनेर 7.5 लाख ठग्ने प्रहरीको नियन्त्रणमा। पल शाहबारे ठुलो खबर। अब हेर्नुहोस् पुरा समाचार। दर्शक नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक सदाझै आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हाम्रो साथ दिनुहोला। दर्शक हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ के भन्न चाहनुहुन्छ तपाईको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमा हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन् सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौं। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीभित्र पद र प्रतिष्ठाका निम्ति प्रतिस्पर्धा बढ्न थालेको गुनासो गरेका छन्। पार्टीको भातृ संगठन यौन कम्युनिस्ट लिङ वाइसेल नेपालको दोस्रो राष्ट्रिय भेलालाई आज शुक्रबार उद्घाटन गर्दै उनले यस्तो गुनासो गरेका हुन्। जनयुद्धका बेला मर्न जानका लागि पनि प्रतिस्पर्धा हुने गरेको स्मरण गर्दै प्रचण्डले अहिले पद प्रतिष्ठा र सुविधाका लागि प्रतिस्पर्धामा केन्द्रित हुने गरेको बताएका छन्। आन्दोलनको समयमा हाम्रो बीचमा प्रतिस्पर्धा हुने गर्थ्यो। सबैभन्दा अग्र मोर्चामा जान प्रतिस्पर्धा हुन्थ्यो।
मोर्चामा जान नपाउँदा असन्तुष्टि व्यक्त गर्ने, म पनि जान पाउने पर्छ भनेर नेतृत्वलाई घेरा हाल्ने, दबाब दिने हुन्थ्यो। एक हिसाबले मर्न जान पनि नपाउने भन्ने प्रतिस्पर्धा हुन्थ्यो। तर आजभोलि त्यस्तो छैन। प्रचण्डले भने मैले यो पद किन नपाउने भनेर पदको निम्ति, प्रतिष्ठा र सुविधाका निम्ति प्रतिस्पर्धा हुन्छ, सङ्घर्षका निम्ति प्रतिस्पर्धा कम हुने गरेको छ। आजभोलिको अनुभव अलि नमिठो छ। यसलाई करेक्सन गर्न पनि युवाहरूले एउटा ऊर्जा दिन सक्छ। पार्टीभित्र विचलनका सङ्केत ठिक गर्न पनि युवाहरूको भूमिका महत्त्वपूर्ण छ। उनले आगामी चुनावमा माओवादीलाई विजय बनाउनका लागि एउटा फौजका रूपमा प्रस्तुत हुन वाइसेलहरूलाई निर्देशन दिएका छन्। समाजवादको यात्रामा पुग्ने यसैको प्रयास केही कारणले असफल भएको भन्दै प्रचण्डले कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने, समाजवाद निर्माण गर्नका लागि नयाँ सिराबाट पहल गर्ने अभिव्यक्ति दिएका छन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। एक जोडी युवा युवती बैतडीमा मृत अवस्थामा फेला परेका छन्। मृत फेला पर्नेमा जिल्लाको सिगास गाउँपालिका 5 का 21 वर्षीय केशव दमाई र 18 वर्षीय रमिता विक रहेको बैतडीका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक प्रेमबहादुर शाहीले जानकारी दिएका हुन्। उनीहरू दुवैजना चिउरीको रुखको एकै हाँगमा झुन्डिएको अवस्थामा फेला परेका हुन्। मृतक दुवैजनाको शव परीक्षणका लागि जिल्ला अस्पताल ल्याइदिएछ। मृतक दुवैजना अविवाहित रहेको र प्रेम सम्बन्धमा रहेको हुन सक्ने अनुमान गरिएको छ। घटनाको थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय बैतडीले जानकारी दिएको हो। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। स्वदेशमा रोजगारी अभाव र राजनीतिक अस्थिरताका कारण दिनौँ सयौं हजारौं नेपालीहरू रोजगारको खोजीमा विदेशिएका छन्। अधिकांश नेपाली खाना, नाना र छानाको जोहो गर्ने सपना बोकेर विदेशिएका हुन्छन्। यसरी विदेश पुगेका कतिपयको जीवन फेरिएको पनि छ। कतिको सुन्दर सपना पूरा हुन नपाउँदै विदेशी भूमिमै जीवन समाप्त हुँदै गएको छ। त्यस्तै सपना लिएर 2 वर्षअघि साउदी अरब पुगेका किशोर कुमार धामी विदेशी भूमिमा अस्ताएका थिए। आर्थिक अवस्था कमजोर रहेका किशोर पैसा कमाएर सहज जीवनयापन गर्ने सपनासहित साउदी अरबका लागि उडेका उनी थिए। नेपाल फर्किन 2 महिना मात्र बाँकी हुँदा उनको मृत्यु भयो। उनकै भरमा चलेको परिवारको बिचली भएको छ। त्यस्तै लमजुङका गोविन्दबहादुर थापाको आर्थिक अवस्था कमजोर थियो। नेपालमा बसेर परिवारको पेट भर्न धौधौ पर्न थालेपछि उनी 4 वर्ष अघि रोजगारीको खोजीमा मलेसिया पुगेका थिए। परिवारको आर्थिक अवस्था सुधार्न विदेश गएका थापाको शव पनि गत असोजमा बाकसमा फर्किएको थियो। धामी र थापा प्रतिनिधि पात्र मात्र हुन्। यसरी रोजगारीको खोजीमा विदेशीका हजारौं युवाको सपना विदेशी भूमिमै बिलाउने गरेको छ। नेपाल राष्ट्र बैंकका अनुसार वैदेशिक रोजगारमा गएका नेपाली युवाले 14 वर्षमा 84 खर्ब 66 अर्ब रेमिटान्स पठाएका छन्। विदेशमा कार्यरत नेपालीहरूले गत आर्थिक वर्ष 2078-79 मा मात्रै 9 खर्ब 86 अर्ब रुपियाँ पठाएका छन्। यो रकम 14 वर्ष यताकै उच्च हो। यसरी हेर्दा रोजगारीको खोजीमा गएका नेपालीले पठाएको रेमिटान्सले कुल ग्राहस्थ उत्पादनको 25% धानेको छ। सरकारले स्वदेशमा रोजगारीको अवसर सिर्जना गर्न नसक्दा रोजगारीका लागि विदेश हुनुपर्ने बाध्यता छ। युवाले विदेशी भूमिमा पसिना बगाएको पैसा देशको अर्थतन्त्र बनेको छ। सरकारले युवा बेचेर रेमिटान्स भित्राएको जानकारहरूले बताउने गरेका छन्। रोजगारीका लागि विदेशिएका धेरै नेपाली युवाले विदेशी भूमिमा मृत्युवरण गरेका छन्। ठूला सपना बोकेर विदेशिएका नेपाली काठको बाकसमा फर्किरहेका छन्। रेमिटान्सको यो पाटो हेर्दा निकै दुःखद देखिन्छ। वैदेशिक रोजगार सुरक्षित र व्यवस्थित नहुँदा कतिपयले विदेशी भूमिमा ज्यान गुमाउनु परेको अवस्था छ। नेपालमा रेमिटान्स सँगै ठूलो संख्यामा शव आउने गरेको सरकारको तथ्याङ्कमा उल्लेख गरिएको छ। वैदेशिक रोजगारीका क्रममा ज्यान गुमाउनेहरूको संख्या वर्षेनी बढ्दै गएको छ। रोजगारीको खोजीमा 14 वर्षमा 50,833 युवा विदेशिएका छन्। त्यसमध्ये 10,932 जना नेपाली ज्यान गुमाएको वैदेशिक रोजगार बोर्डले तथ्याङ्कमा उल्लेख गरेको छ। 10,000 यानि कि 10,932 नेपाली रोजगारको सिलसिलामा विदेशमा गए, तर उनीहरू भने काठको बाकसमा फर्किएका छन्। यो वैदेशिक विवाह बोर्डले जानकारी दिएको हो। यसरी विदेशी बाध्यता आम नागरिकमा अहिले बढ्दै गएको छ। यसमा तपाईको विचार के छ तल कमेन्ट बक्समा राख्नुहोला। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बालिका अपहरणको आरोपमा प्रहरी जवानसहित 2 जनालाई जिल्ला प्रहरी कार्यालय बागलुङले नियन्त्रणमा लिएको छ। धादिङ घर भई बागलुङ नगरपालिका वडा नम्बर 1 रामरेखा बस्दै आएकी सपना थापाकी 6 वर्षीय छोरी सुहाना तामाङलाई अपहरण
गर्न खोजेको आरोपमा प्रहरी जवान शङ्कर आचार्य र जयमिनी नगरपालिका वडा नम्बर 7 की 36 वर्षीय भगवती छेत्रीलाई प्रहरीले नियन्त्रणमा लिएको हो। बागलुङ नगरपालिका वडा नम्बर 2 हल्लन चोकमा बालिकालाई गाडीमा राखेर उनका बुबा पसलमा गएको बेला प्रहरी जवान आचार्य र ती महिलाले बालिकालाई बुद्ध विहारतिर लैजाँदै गरेका थिए। स्थानीयले र प्रहरीले उनीहरूलाई रोकेका थिए। दुवैजना मदिराले लठिएका थिए। उनीहरूसँगै अर्का एक प्रहरी जवान समेत रहेको बताइएको छ। अपहरण आरोपमा प्रहरी नियन्त्रणमा रहेका आचार्य र केसीले बालिका भएको स्थानमा पुगेका स्थानीयलाई तथानाम गाली गरेको प्रत्यक्षदर्शी रुद्र महतले बताएका छन्। बालिकाकी आमा सपना थापाले प्रहरीबाट नागरिक सुरक्षित नभएको बताएका छिन्। उनले आफू कार्यालयमै रहेको र श्रीमान तरकारी लिन गएको समयमा प्रहरी र महिला मिलेर आफ्नो छोरी अपहरण गर्न खोजेको बताएका छिन्। स्थानीयले नभेटेको भए आफ्नो छोरीलाई जे पनि हुन सक्ने भन्दै उनले कडा कारबाहीको माग गरेका छन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जस्तोसुकै साँठगाँठ र गठबन्धन गरे पनि मङ्सिर 4 को चुनावमा नेकपा एमाले एक्लैले बहुमत ल्याउने बताएका छन्। 3 दिनका लागि शुक्रबार गिरी जिल्ला झापा पुगेका अध्यक्ष ओलीले जस्तोसुकै साँठगाँठ र गठबन्धन गरे पनि मङ्सिर 4 को चुनावमा नेकपा एमाले एक्लैले बहुमत ल्याउने बताएका हुन्। सत्ता गठबन्धनमा रहेका दलहरू एमालेसँग एक्लै चुनावमा प्रतिस्पर्धा गर्ने हिम्मत नराख्ने भएकाले 5ले नपुगेर 8-10 दलीय गठबन्धन बनाउन लागेको समेत ओलीले टिप्पणी गरेका छन्। कमजोरहरू गठबन्धन गर्दैछन्। एमालेसँग एक्लै चुनाव लड्ने हिम्मत नभएकाहरू साँठगाँठ गर्दैछन्। अपवित्र साँठगाँठको नाम हो गठबन्धन। अहिले गठबन्धनमा 8-10 वटा पुर्याउने भन्दैछन् अध्यक्ष ओलीले भने। अरू पनि मान्छे खोजे हुन्छ। त्यो गठबन्धनमा कतिवटा पार्टी पुगे हामीलाई मतलब छैन। उनीहरूको गठबन्धनमा सामेल हुने कतिपय पार्टीहरूसँग आज हाम्रो पार्टीमा प्रवेश गरेका जति पनि मान्छे छैनन्। पूर्व प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष ओलीले आगामी आम निर्वाचनमा पार्टीले बहुमत ल्याउने गरी परिचालित हुन कार्यकर्तालाई निर्देशन दिएका छन्। साथै तपाईहरू उच्च मनोबलका साथ जनताको घर घरमा जानुहोस् भन्दै निर्देशन दिएका हुन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दार्चुलामा जीव दुर्घटनामा परेर मृत्यु भएकाहरूको पहिचान खुलेको छ। प्रहरीका अनुसार मृत्यु हुनेमा बजाङका हिक्मत जाक्री, पुणे बोहरा, उजाले बोहरा, रैभान बोहरा र चम्पा बोहरा रहेका छन्। गोकुलेश्वरबाट जिल्ला सदरमुकाम खलङ्गातर्फ गइरहेको C1J55 नम्बरको जीप हिजो दिउँसो शैलीशिखर नगरपालिका 6 उल्लानीमा दुर्घटना भएको थियो। जीप सडकबाट करिब 250 मिटर तल खसेको थियो। त्यस्तै दुर्घटनामा परेर मालिकार्जुन 350 वर्षीय गोमती देवी धामी, 30 वर्षीय गोमती धामी, 21 वर्षीय सुमन सिंह धामी, 42 वर्षीय रूपा धामी, मालिकार्जुन 6 की 40 वर्षीय रेवती धामी र महाकाली नपा 3 की 35 वर्षीय रमेश लुहार घाइते भएको जिल्ला प्रहरी कार्यालय दार्चुलाले जनाएको छ। उनीहरूको अहिले गोकुलेश्वर अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको हो। दर्शकमा अनुभव त्यसैगरी पूर्व माओवादी केन्द्रका नेता डा बाबुराम भट्टराईले 7 वर्ष अघि माओवादी पार्टी परित्याग गरे पनि अहिले ढोकाबाट सिधै छिर्न नसकेर झ्यालबाट माओवादीमा प्रवेश गरेका छन्। माओवादीबाट बाहिरिएपछि 3 वटा पार्टी चाहर्दै अन्ततः माओवादीको चुनाव चिन्ह लिएर निर्वाचनमा जाने भएपछि बाबुराम भट्टराईको सो निर्णयलाई ढोकाबाट छिर्न नसकेर झ्यालको सहायता लिएको चर्चा गर्न थालिएको छ। माओवादी छाड्दै गर्दा र नयाँ शक्ति निर्माण गर्दै गर्दा उनका पछाडि ठूलो सपङ्क्ति थियो। उनले निर्माण गरेको नयाँ शक्ति पार्टीलाई मानिसहरूले वैकल्पिक राजनीतिक शक्तिका रूपमा लिएका थिए। अर्थमन्त्री हुँदा प्राप्त लोकप्रियता 35औं प्रधानमन्त्रीको रूपमा कार्यकाल पुरा गर्दै गर्दा कमी आएको भए पनि उनीप्रतिको क्रेज भने घटिसकेको थिएन। 2073 जेठ अन्तिम साता नयाँ शक्ति पार्टी गठन गर्दा उनको पक्षमा सँगै माओवादी परित्याग गरेकाहरू मात्रै थिएनन्। मुलुकमा परिचय स्थापित गरेका धेरै व्यक्तिहरूले समेत उनलाई साथ दिएका थिए। तर उनले त्यो उत्साह र व्यक्तित्वहरूलाई 1 वर्ष पनि टिकाउन सकेनन्। 2074 भदौमा उनी निकट देवेन्द्र पौडेल, खिमलाल देवकोटा लगायतका निकै शक्तिशाली नेता नयाँ शक्ति पार्टी छाडेर पुनः माओवादीमै फर्किए। नायिका करिश्मा मानन्दर, पूर्व एआइजी गणेश राई, पूर्व अर्थ सचिव लगायतको एउटा समूह निष्क्रिय बस्यो। अन्ततः उनी र उनको सानो झुन्ड पनि उपेन्द्र यादव नेतृत्वको सङ्घीय समाजवादी पार्टीमा विलय भयो। सङ्घीय समाजवादी पार्टीपछि जनता समाजवादी पार्टी जसपा बन्यो र उनी सङ्घीय समाजवादी पार्टीमा झैँ सङ्घीय परिषदको अर्थहीन अध्यक्ष भइरहे। उपेन्द्र यादवसँगको सहकार्यमा सकारात्मक नभएपछि उनी जसपा छोड्न बाध्य भए। त्यहाँ पनि उनी धेरै दिन टिक्न सकेनन् र अहिले माओवादीकै पिँढीमा आइपुगेका छन्। राजनीतिक जीवनमा बाबुरामले नेपाल समाजवादी पार्टी सहित 9 पटक
फरक नामका पार्टीमा रहेको अनुभव बटुलिसकेका छन्। मसाल नेकपा विद्रोही मसाल, एकता केन्द्र माओवादी, एकीकृत समाजवादी, नयाँ शक्ति, सङ्घीय समाजवादी, जनता समाजवादी र नेपाल समाजवादी बाबुरामले चालिसकेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दुर्लभ वन्यजन्तु सालकको पखेटा जस्तो देखिने 2 केजी वस्तुसहित एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा काठमाडौँ महानगरपालिका 7 चाबई हिल बस्ने धादिङ धुनीबेसी नगरपालिका 9 घर भएका 23 वर्षीय विजय तामाङ रहेका छन्। उक्त स्थानमा दुर्लभ वन्यजन्तुको कारोबार भइरहेको भन्ने सूचनाको आधारमा प्रहरी वीरत लेन्चुरबाट खटिएको प्रहरीले तलासी गर्ने क्रममा उक्त परिणामको पखेटा फेला पारी उनलाई पक्राउ गरिएको हो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। साताको चौथो कारोबार दिन आज नेपाली बजारमा पहेँलो धातु सुनको मूल्य घटेको छ। नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अनुसार आज सुनको मूल्य प्रति तोला 500 रुपियाँले घटेको हो। त्यस्तै चाँदीको मूल्य पनि तोलामा 10 रुपियाँले घटेको छ। बुधबार छापावालाको सुनको मूल्य प्रति तोला 96,200 रुपियाँमा कायम भएको छ भने त्यस्तै तेजाबी सुनको मूल्य प्रति तोला 95,700 रुपियाँ कायम भएको छ। बुधबार चाँदीको मूल्य प्रति तोला 1,210 रुपियाँमा कारोबार भइरहेको महासङ्घले जनाएको छ।